हुन्छ सबैलाई जय मसी. आज हामी विशेष एउटा समारोहमा उपस्थित भएका छौँ. विशेष गरिकन आज हाम्रो अनिता सहबहिनीको पवित्र विवाह सुसम्पन्न हुन गइरहेको छ र परमेश्वरलाई धन्यवाद भएको होस्. हामीले लामो समयदेखि हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ र हामी लगभग 8 वर्षसम्म हामी एउटै टिममा रहेर हामीले सेवकाई गर्ने मौका पायौँ र हामी विभिन्न ठाउँमा जाने अवसर पायौँ र यो हाम्रो आत्मीय सम्बन्ध परमेश्वरले हामीलाई रिभाइभल वर्सिप नेपालको परिवारद्वारा प्रभुले हामीलाई दिनुभयो. त्यसले गर्दाखेरि आज हामीलाई दुःख पनि लागेको छ तर एक प्रकारले हामी खुसी पनि छौँ किनकि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुभयो र आज चाहिँ विशेष हाम्रो बहिनीको विवाह हुन लागिरहेको छ र त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण रिभाइभल वर्सिप नेपालको तर्फबाट नव जोडीलाई विशेष अनिता अनि ज्वाइँ राजुलाई हामी शुभकामना भन्न चाहन्छौँ. प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्. तपाईँको जीवनमा परमेश्वरले आगामी दिनहरूमा नयाँ काम गर्नुभएको होस् र हाम्रो सम्पूर्ण टिमको तर्फबाट हामी तपाईँहरूलाई शुभकामना भन्न चाहन्छौँ. प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्. धन्यवाद. सुश्री अनिता साथुकुरी, मैले तिमीलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामान्य धार्मिक सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबाबमा नभई मेरो आफ्नो स्वतन्त्र स्वेच्छा र राज्य खुसीले आफ्नै विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो. म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्दैछु. जीवनको हरेक सुख दुःख घटी कमी आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु. जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु. मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु. श्री राजु श्रेष्ठज्यू, मैले तपाईँलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबाबमा नभई मेरो आफ्नो स्वतन्त्र स्वेच्छा र राज्य खुसीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो. म परमेश्वरको डर पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र आदर गर्नेछु. जीवनको हरेक सुख दुःख घटी कमी आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु. जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु. मृत्युले अलग नगरेसम्म कुनै रीतले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु. तिम्रो वास्ता गरिरहन्छु,
तिमी प्रतीका मेरा ती बाचाहरू म पूरा गर्ने छु तिमीलाई साथ दिइरहन्छु आफूलाई झैँ प्रेम गरिरहन्छु मृत्युले नै अलग नगरेसम्म तिमी सँगै हिँड्नेछु तिम्रै हो